नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा एस्पिरेन्ट नेपालको युट्युब च्यानलमा। सो आज पुनः सँगसँगै घटनाहरूको नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। ठिक छ साथीहरू, ल भिडियो सुरु गरौँ। नेपालबाट बेलायतमा स्वास्थ्य जनशक्ति पठाउने सम्बन्धी द्विपक्षीय श्रम समझदारी पत्रमा कहिले हस्ताक्षर भयो? सो यसको सही उत्तर हुन्छ अप्सन डी, भदौ 6 गते। नेपालबाट बेलायतमा स्वास्थ्य जनशक्ति पठाउने सम्बन्धी द्विपक्षीय श्रम समझदारी पत्रमा आज भदौ 6 गते हस्ताक्षर भएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आयोजित कार्यक्रममा श्रम मन्त्रालयका सचिव एकनारायण अर्याल र नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारी अनुसार चाहिँ नेपालका स्वास्थ्य क्षेत्रका जनशक्तिले बेलायतमा रोजगारीका अवसर प्राप्त गर्नेछन् र रोजगारीका लागि उनीहरूले बेलायत जान चाहिँ कुनै प्रकारको शुल्क तिर्नु पर्ने छैन र उनीहरूले बेलायतमा 5 वर्षसम्म काम गर्न पाउनेछन्। जस्तै 2079 साउन 9 गते चाहिँ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई बेलायतमा नर्स पठाउने श्रम समझदारी गर्न चाहिँ मन्त्री परिषदले स्वीकृति दिएको थियो। ठिक छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको आर्थिक सहयोगमा पुनर्निर्माण सम्पन्न भएको पशुपति सङ्ग्रहालय र महास्नान भवनको उद्घाटन कहिले भएको हो? र यसको सही उत्तर हुन्छ अप्सन डी, भदौ 6। सो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको आर्थिक सहयोगमा पुनर्निर्माण सम्पन्न भएको पशुपति सङ्ग्रहालय तथा महास्नान भवनको उद्घाटन आज भदौ 6 गते भएको हो। सङ्ग्रहालयमा धार्मिक महत्त्वका सुनका जलप लगाइएका मूर्ति, ढुङ्गाका प्रस्तरकला, सांस्कृतिक झल्काउने वेशभूषा, गरगहना, मुकुण्डो एवं पुरातात्विक महत्त्वका काष्ठकला, चित्रकला, मूर्तिकला र लिच्छवीकालीन मानदेवका शिलालेख, ऐतिहासिक पुस्तक, प्राचीन मुद्रा तथा मूर्त र अमूर्त सम्पदा सामग्रीहरू चाहिँ यहाँ राखिएका छन्। पशुपति क्षेत्रमा छरिएर रहेका धार्मिक, सांस्कृतिक महत्त्वका सामग्रीहरूलाई एकै स्थानमा सङ्कलन, अभिलेखीकरण र प्रस्तुतिकरण गरी सङ्ग्रहालयको रूपमा विकास गरिनु निकै ठुलो उपलब्धि भएका चाहिँ पर्यटन मन्त्री जीवनराम श्रेष्ठले बताउनु भयो। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ उद्घाटन भइरहेको अवस्था। शीतल निवासमा प्रमाणीकरणका लागि पठाइएको नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 लाई संशोधन गर्न बनेको विधेयक 2076 कहिले प्रमाणीकरण भएको हो? र यसको सही उत्तर हुन्छ अप्सन सी, भदौ 5। सो प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष आएको नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 लाई संशोधन गर्न बनेको विधेयक 2076 हिजो भदौ 5 गते प्रमाणीकरण भएको हो। विधेयकमा मुख्यतया चाहिँ इन्जिनियर बन्नका लागि स्नातकसम्मको अध्ययन पुरा गरेपछि चाहिँ लाइसेन्स लिनुपर्ने र लाइसेन्स लिन परीक्षा पास गर्नुपर्ने प्रावधान रहेको छ र यो विधेयक चाहिँ 2076 ज्येष्ठ 29 गते चाहिँ दर्ता भएको थियो र राष्ट्रिय सभाबाट यो चाहिँ 76 पुस 14 गते पारित भएको थियो र प्रतिनिधि सभाबाट हालै साउन 4 गते पारित भएको हो र यो प्रमाणीकरण चाहिँ भदौ 5 गते भएको हो। र विक्रम सम्वत 2019 सालमा नेपाल इन्जिनियरिङ एसोसिएसनको स्थापना भएको हो र यस्तै चाहिँ हिजै भदौ 5 मै चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक पनि प्रमाणीकरण भयो। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्दै। अमेरिकन आइडलका उपविजेता गायक दिवेश पोखरेललाई नेपालको पर्यटनका लागि विश्व सद्भावना दूतको रूपमा कहिले नियुक्त गरेको हो? र यसको सही उत्तर हुन्छ अप्सन सी, भदौ 5 गते। श्रम, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयले अमेरिकन आइडलका उपविजेता गायक दिवेश पोखरेललाई नेपालको पर्यटनका लागि विश्व सद्भावना दूतको रूपमा हिजो भदौ 5 मा नियुक्त गर्यो। दिवेश पोखरेलको स्टेज नेम चाहिँ अर्थर गन हो। पर्यटन मन्त्री जीवनराम श्रेष्ठले उनलाई विश्व सद्भावना दूतको रूपमा नियुक्त गरेको घोषणा गर्नुभयो र अमेरिकन रियालिटी सो को 18औं संस्करणमा चाहिँ उहाँ उपविजेता भएका थिए र जुस्ट स्याम चाहिँ विजेता भएका थिए। अर्थर गन सहभागी चाहिँ अमेरिकन आइडल चाहिँ 18औं संस्करण रहेको थियो जुन चाहिँ 2022 मा भएको थियो र उहाँ चाहिँ उपविजेता र जुस्त स्याम चाहिँ विजेता भएका थिए। ठिक छ, र अन्य सरकारले विगतमा चाहिँ सद्भावना दूत नियुक्त गरेको बारेमा पनि हामी हेरिहालौँ। सो गत वैशाखमा चाहिँ
नेपालका लागि सद्भावना दूतको रूपमा, विश्व सद्भावना दूतको रूपमा चाहिँ BBC मास्टर सेफका फाइनलिस्ट सन्तोष शाहलाई चाहिँ वैशाख 16 गते नेपालले चाहिँ सद्भावना दूतको रूपमा नियुक्त गरेको थियो। यस्तै निर्मल पूजा मगरलाई चाहिँ नेपालको पर्यटनका लागि विश्व सद्भावना दूतको रूपमा 2078 फागुन 12 गते नियुक्त गरेको थियो। ठिक छ। नेपालको जलविद्युत परियोजनाको लागि भारतको कुन कम्पनीले 18,000 करोडको लगानी गर्ने भएको छ र यसको सही उत्तर हुन्छ अप्सन सी, भारतीय राष्ट्रिय जलविद्युत कम्पनी। नेपालको 2वटा जलविद्युत परियोजना निर्माण गर्नका लागि भारतको NHPC लिमिटेड कम्पनीले 18,000 करोडभन्दा बढीको लगानी गर्ने भएको छ। यस कम्पनीले चाहिँ पश्चिम सेती र सेती गरी 2 जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयारीका लागि अगस्त 19 मा लगानी बोर्ड नेपालसँग समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा NHPC का CMD चीफ म्यानेजिङ डाइरेक्टर अभय कुमार सिंह र IBN का प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। ठिक छ। नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभाका सदस्य प्रदीप गिरीको निधन कहिले भयो र यसको सही उत्तर हुन्छ अप्सन डी, भदौ 4 गते। नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभाका सदस्य प्रदीप गिरीको निधन भदौ 4 गते राति भएको हो। घाँटीका क्यान्सरले 75 वर्षको उमेरमा उनको निधन उपचारको क्रममा मेडिसिटी अस्पतालमा भएको हो र उनका केही पुस्तकहरू नारी, लेनिन, मार्क्सवाद र अर्थशास्त्री यस्तै यहाँ हेर्न सक्नुहुन्छ प्रदीप गिरी। ठिक छ। साहित्य सन्ध्या सहभागिता पुरस्कार तथा सम्मानबाट को सम्मानित हुनुभएको छ र यसको सही उत्तर हुन्छ अप्सन ए, बिन्दु अधिकारी ढकाल। साहित्य सन्ध्या सहभागिता पुरस्कार तथा सम्मानबाट धनकुटाकी बिन्दु अधिकारी ढकाल र इलामका डम्बर पहाडी सम्मानित भएका छन्। साहित्य सन्ध्या पुरस्कार तथा सम्मानबाट चाहिँ रेखा सुवेदी सम्मानित भइन् र यस्तै सन्ध्या हरिप्रिया हरिप्रसाद चापागाई नियात्रा पुरस्कार तथा सम्मानबाट चाहिँ फणिन्द्र निरौला सम्मानित भए र यस्तै साहित्य सन्ध्या मन पुरस्कार तथा सम्मानबाट निशा रोका सम्मानित भइन् र सन्ध्या कृपा पुरस्कारबाट चाहिँ नारायण प्रसाद भण्डारी सम्मानित हुनुभयो। ठिक छ। भारतीय दिग्गज खेलाडी समर ब्यानर्जीको हालै 92 वर्षको उमेरमा निधन भयो। उनी कुन खेलसँग सम्बन्धित थिए र यसको सही उत्तर हुन्छ अप्सन बी, फुटबल। सो भारतीय दिग्गज खेलाडी समर ब्यानर्जी चाहिँ फुटबल खेलसँग सम्बन्धित थिए। उहाँलाई चाहिँ बदरु दा भनेर पनि चिनिने गरिन्थ्यो। उनले चाहिँ मेलबर्नमा भएको 1956 को ग्रीष्मकालीन ओलम्पिकमा भारतीय राष्ट्रिय फुटबल टोलीको कप्तानको रूपमा नेतृत्व गरेका थिए र उनको जन्म चाहिँ 1930 जनवरी 30 मा भएको थियो भने उनको निधन चाहिँ अगस्त 20 मा कलकत्तामा भएको हो। ठिक छ। र यस्तै ब्राजिलका लागि नेपाली राजदूत निर्मल राज काफ्ले र दक्षिण कोरियाका लागि नेपाली राजदूत डाक्टर ज्योति प्याकुरेलले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ हिजो भदौ 5 मा ग्रहण गरेकी हुन्। र यस्तै ब्राजिलका लागि नेपालका आवासीय राजदूतमा निर्मल राज काफ्ले चाहिँ साउन 15 गते नियुक्त गरिएका थिए र चाहिँ भदौ हिजो चाहिँ उहाँले शपथ लिनुभएको हो। र यस्तै ज्योति प्याकुरेल चाहिँ साउन 18 गते नियुक्त भएकी थिइन् र हिजो चाहिँ शपथ ग्रहण गरेकी हुन्। ठिक छ। यस्तै अभिनेत्री रिचा शर्माले सर्ट फिल्म ब्लड मनीका लागि उत्कृष्ट अभिनेत्रीको अवार्ड जितेकी छिन्। सो अवार्ड चाहिँ टाइटन इन्टरनेसनल फिल्म फेस्टिभलमा जितेकी हुन् र यो अवार्ड चाहिँ आगामी डिसेम्बर 17 मा अस्ट्रेलियाको सिडनीमा वितरण हुने घोषणा भइसकेको छ। अशोक तिमिल सिन्हाद्वारा निर्देशित यस फिल्ममा चाहिँ रोजगारीमा जाने युवाको कथा छ जो चाहिँ बिहे भएको तेस्रो दिन रोजगारका लागि साउदी अरब हिँडिन्छ। ठिक छ। मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठ दक्षिण एसियाका 10 उत्कृष्ट महिला उद्यमीको सूचीमा पर्न सफल भएकी हुन्। इन द क्याप पत्रिकाले तयार पारेको सूचीमा उनी चाहिँ तेस्रो स्थानमा छिन् भने पहिलो स्थानमा चाहिँ बङ्गलादेशी उद्यमी तामरा आबेद,
छिन् र दोस्रो स्थानमा भारतकी अनिशा सिंह रहन सफल भएकी हुन्। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठ। भदौ 3 र 4 गतेको श्रृङ्खलामा समावेश गरिएको समसामयिक घटनाहरूको रिभिजन एकपल्ट गरिहालौँ। सो विश्व स्वास्थ्य सङ्गठनका अनुसार संसारभरिमा मंकी पक्सका कति केसहरू भेटिएका छन् र यसको उत्तर रहेको छ 35,000। यस्तै बिबी माई स्टोरी कसको आत्मकथा हो र यसको उत्तर रहेको छ बेन्जामिन नेतान्याहु। यस्तै राष्ट्रिय योजना आयोगको मातहतमा रहँदै आएको केन्द्रीय तथ्याङ्क विभाग अब कसको मातहतमा रहने भएको छ र यसको उत्तर रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यस्तै नेपालको पहिलो ह्युमन मिल्क ब्याङ्कको उद्घाटन कहिले भएको हो र यसको उत्तर रहेको छ भदौ 3। यस्तै आर्टेमिस कार्यक्रम केसँग सम्बन्धित छ र यसको उत्तर रहेको छ चन्द्रमा। र यस्तै अमर श्रेष्ठा खेमराज गुरुङको स्मृतिमा स्थापना गरिएको खेमराज गुरुङ ट्रस्टले यस वर्षको स्रष्टा सम्मान कुन सङ्गीतकर्मीलाई प्रदान गरेको हो र यसको उत्तर रहेको छ दीप श्रेष्ठ। यस्तै संयुक्त राष्ट्रसङ्घको जलवायु प्रमुख को बनेका छन् र यसको उत्तर रहेको छ साइमन स्टिल। यस्तै अन्तर्राष्ट्रिय पुरुष हकी प्रतियोगिता सुल्तान अजलान शाह कप कहाँ हुँदैछ र यसको उत्तर रहेको छ मलेसिया। र यस्तै महिनावारी सामग्रीहरू सबैका लागि निशुल्क गर्ने पहिलो राष्ट्र कुन हो? मेन्सुरेसन प्रोडक्ट्सहरू सबैका लागि निशुल्क गर्ने पहिलो राष्ट्र कुन हो र यसको उत्तर रहेको छ स्कटल्यान्ड। यस्तै रुसले कुन देशको जासुसी उपग्रह अन्तरिक्षमा प्रक्षेपण गरेको छ र यसको सही उत्तर रहेको छ इरान। ठिक छ, र यी अहिले चर्चा गरेको प्रश्नहरूको बारेमा यदि तपाईहरूले हेर्नु भएको छैन भिडियो भने कृपया हेर्नुहोला। भदौ 3 र 4 को यसको बारेमा विस्तृतमा चाहिँ दिएको छ। ठिक छ, सो आजको लागि यति। भोलि पुनः नयाँ भिडियो लिएर आउनेछौँ र यो भिडियो कस्तो लाग्यो सुझाव प्रतिक्रिया भए कृपया दिनुहोला। र हामी दैनिक रूपमा करेन्ट अफेयरको भिडियोहरू उपलब्ध गराउने गरेका छौँ। सो कृपया यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल अन गर्नुहोला। धन्यवाद। इट्स मी अजय कुमार साइनिङ अफ।